हेलो फ्रेंड्स, वेलकम बैक टू आवर न्यू भिडियो सेसन। आज हामी कुरा गर्नेछौँ कि हामी आफ्नो वेब पेजमा इमेजेस कसरी हाल्ने भनेर। आजभोलि बिना इमेजेसको बिना फोटोजको वेबसाइट हामी इमेजिन पनि गर्न सक्दैनौँ। सो आजको सेसन एकदमै इम्पोर्टेन्ट रहेको छ। अब त्यसको लागि म ढिला नगरी एडिटरमा गएँ। मैले चाहिँ न्यू फाइल क्रिएट गरेँ। त्यसको नाम चाहिँ मैले images.html राखिदिएँ। HTML एक्सटेन्सन चाहिँ हामीले नबिर्सिनु पर्ने हैन। अब मैले के गरेँ, यस फाइललाई चाहिँ एउटा स्पेसिफिक फोल्डरमा हामीलाई थाहा भएको फोल्डरमा सेभ गर्नु पर्यो। त्यसको लागि मैले सेभ एज गरेँ र मैले चाहिँ सिलेक्ट फोल्डर गरेँ हैन। त्यसको लागि मैले चाहिँ एउटा फोल्डर चुज गरेँ। मैले जुन नयाँ बनाएको छु हैन, यहाँ बनाएको छुइनँ, त्यसले मैले फोल्डर एड गरेँ। न्यू फोल्डरको नाम चाहिँ राखेँ मैले वेब डिजाइन। सपोज मैले वेब डिजाइन नामको फोल्डर चाहिँ यहाँ बनाइदिएँ हैन। अब म चाहिँ यहाँ गएर सेभ हियर गरेँ, images.html भनेर सेभ गरिदिएँ। अब हेर्नुहोस्, त्यहाँ चाहिँ हाम्रो सेभ भइसकेको छ होला। त्यसको लागि चाहिँ मैले हेर्नको लागि चाहिँ म के गरेँ, फेरि आफ्नो वेब डिजाइन फोल्डरमा गएँ। हेर्नुहोस्, images.html चाहिँ सेभ भइसकेको छ। अब मैले चाहिँ इमेजहरू जुन मैले आफ्नो वेब पेजमा हाल्नु पर्यो त्यसलाई कहाँ सेभ गर्छु भन्नुपर्दा यहाँ चाहिँ मैले क्रिएट फोल्डर गर्छु र यहाँ चाहिँ IMAGES स्पेलिङ हेर्नु है, इमेजेस मैले फोल्डर क्रिएट गरेँ। अब मैले चाहिँ यो वेब पेजमा राख्नुपर्ने इमेजेसहरू चाहिँ म त्यो फोल्डरमा चाहिँ ट्रान्सफर गरिहाल्छु, मुभ गरिहाल्छु। त्यसको लागि चाहिँ मैले एउटा इमेजलाई पिक गरेँ। सपोज मैले यो इमेजलाई पिक गरेँ हैन, मैले चाहिँ मुभ गरेँ र हाम्रो जुन फोल्डर थियो वेब डिजाइन त्यसको इमेजेस फोल्डरभित्र मैले पेस्ट गरिदिएँ है। यो चाहिँ हाम्रो मेन फोल्डर भयो। त्यसभित्र रहेको इमेज फोल्डरभित्र मैले isn.png भन्ने इमेजलाई पेस्ट गरिदिएँ। यति चाहिँ हाम्रो भयो। अब चाहिँ हामी आउँ कोड एडिटरतिर। पहिला चाहिँ हामी बेसिक सिन्ट्याक्स लेखौँ। यो पार्ट मैले स्किप गरेँ, तपाईँ आफै लेखिहाल्नु होला। सो हाम्रो बेसिक स्ट्रक्चर, बेसिक फर्मेट चाहिँ कम्प्लिट भएको छ। अब म के गरेँ, बडीभित्र आएँ। हेर्नुहोस्, टाइटलमा मैले इमेज ट्याग राखेको छु। अब बडीभित्र आएँ। अब बडीभित्र चाहिँ इमेज हाल्नको लागि कुन ट्यागको प्रयोग हुन्छ त? सो हाम्रो चाहिँ इमेज हाल्नको लागि IMG ट्यागको प्रयोग हुन्छ है। IMG याद गरिराख्नुहोस्। र अर्को कुरा, इमेज ट्यागको कुनै क्लोजिङ ट्याग हुँदैन। जस्तै हामी ब्याकस्ल्यास लगाएर चाहिँ क्लोजिङ गर्ने गर्थ्यौँ नि, यसको चाहिँ क्लोजिङ ट्याग हुँदैन। त्यसले हामी यही ब्याकस्ल्यास लगाउने गर्छौँ। हुन त यो अनिवार्य होइन, तर पनि HTML5 को रुल्स अनुसार हैन, तपाईले यो ब्याकस्ल्यास लगाउनु अति अनिवार्य हुन्छ। र हामीले यो ट्याग लगाउँदा हैन, हामी चाहिँ एउटा प्रोफेसनल डेभलपर जस्तो देखिन्छौँ हैन। सो हामी चाहिँ प्रोफेसनल बन्नु छैन र त्यसले चाहिँ हामी रुल्सलाई फलो गर्दै जानुपर्छ। अब यो इमेज ट्याग भयो, IMG ट्याग भयो इमेज हाल्नको लागि। तर चाहिँ हाम्रो पुरै काम कम्प्लिट गर्नको लागि इमेज ट्यागभित्र हामीले यसको केही प्रोपर्टीहरू राख्नुपर्ने हुन्छ। फर्स्ट प्रोपर्टी हो SRC, मतलब सोर्स। SRC ले सोर्सलाई जनाउँछ, स्रोत। त्यो फोटोको चाहिँ कहाँ रहेको छ। अब SRC इक्वल टु मैले गरेँ हैन, डबल इन्भर्टेड कमा मैले दिएँ। र त्यसपछि सोर्स कहाँ रहेको छ, इमेजको सोर्स कहाँ रहेको छ भन्नुपर्दा हैन, हेर्नुहोस् यो मेन फोल्डर भयो हाम्रो। यहीँबाट हाम्रो चाहिँ हेर्नुपर्ने हाम्रो सोर्स भनेको इमेजेस फोल्डरमा रहेको छ। सो हामी सोर्सेसमा लेख्छौँ। पहिला IMAGES स्पेलिङ सही हुनु पर्यो है। मैले ब्याकस्ल्यास दिएँ। अब हेर्नुहोस्, हाम्रो फोटोको नाम रहेको छ, इमेजको नाम ISN.png, एक्सटेन्सन जुन रहेको छ .png, त्यो पनि मिस्टेक नहुनु पर्यो। ISN.png मैले राखेँ। यहाँ चाहिँ ISN.png भयो, राखेँ। अब हेर्नुहोस्, मैले चाहिँ एपमा रन गर्दा कस्तो देखिन्छ। यहाँ हेर्नुहोस्, फोटो देखियो, तर फोटोको हाइट विथ चाहिँ मिलेको छैन। मलाई ठ्याक्कै यसमा चाहिँ सुटेबल हुने खालको चाहिँ हाइट विथ चाहियो हैन। त्यसको लागि चाहिँ म के गर्छु, अब अर्को प्रोपर्टी युज गर्छु। अर्को प्रोपर्टी के रहेको छ, विड्थ। मैले विथ इक्वल टु हैन, सपोज के गरेँ भन्नुपर्दा 100 पिक्सल राखेँ, 100 px। मैले एपमा रन गर्दा हेर्नुहोस्, यहाँ सानो देखियो है। अब मैले सपोज 500 पिक्सल राखेँ, अलि ठुलो देखियो।
पिक्सेल यो चाहिँ इमेजको साइजलाई हामी यहाँ चाहिँ अथवा पिक्सेलमा नाप्छौँ अथवा पर्सेन्टेजमा नाप्छौँ। अरू मेजरहरू पनि रहेको छ जुन कि हामी अर्को आउनेवाला चाहिँ हाम्रो जुन कोर्स छ CSS त्यसमा चाहिँ थप कुराहरू पढ्नेछौँ। हुन त HTML को जुन अहिले हामी पढ्दैछौँ त्यो ओल्ड भर्जन नै मान्नु पर्यो, ओल्ड वे हो, एउटा कोडिङको होइन। तर यो चाहिँ बेसिक कन्सेप्ट बुझ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ यदि हामी प्रोफेसनल वेबसाइट डेभलपर बन्न चाहन्छौँ भने। सो हामी CSS मा चाहिँ यसको धेरै अरू एडभान्स कुराहरू पढ्नेछौँ होइन। अहिले मैले सपोज विथलाई होइन 400 गरिदिएँ, विथलाई चाहिँ 400 गरिदिएँ, हेर्नुहोस् कस्तो देखियो, यति ठुलो देखियो होइन। अब मैले यसमा हाइट पनि हाल्नु पर्ने होइन, त्यो कुरा चाहिँ भयो होइन। अब चाहिँ हामी हाइटको काम हेर्दैछौँ। हेर्नुहोस् सपोज मैले हाइट इक्वल टु के गरेँ भन्नुपर्दा पहिला यहाँ चाहिँ राम्ररी गरौँ। मैले हाइट इक्वल टु सपोज 100 पिक्सल राखेँ, 100 पिक्सल राखेँ भने कस्तो देखिन्छ त, हेर्नुहोस् कस्तो स्टेज भयो होइन। मैले सपोज 1000 पिक्सल राखेँ, कस्तो देखियो, मतलब राम्रो देखिन। त्यसैले एउटा कुरा हामीले नोट गर्नुपर्ने, हामीले विथ अथवा हाइट मध्ये एउटा मात्र राख्दा बेटर हुन्छ है। मैले चाहिँ विथ मात्र राखेँ भने ठ्याक्क चाहिँ हाम्रो एकदम ठ्याक्क मिल्यो होइन। हामीले विथ मात्र राखेँ अथवा हामीले हाइट मात्र पनि राख्न सक्थ्यौँ। र अर्को मैले पिक्सेल भन्दा पनि पर्सेन्टेजमा गएँ है। सपोज विथ इक्वल टु मैले 100% गरेँ भने मतलब पुरा स्क्रिनलाई चाहिँ कभर गर्यो यसले, यो फोटोले है। मैले सपोज विथ इक्वल टु मैले 50% मात्र राख्न चाहेँ होइन, मैले 50% मात्र राख्न चाहेँ भने के देखिन्छ, कस्तो देखिन्छ त, हेर्नुहोस् यो स्क्रिनको 50 पार्ट मात्र यसले कभर गर्यो, बुझ्नुभयो। मैले सपोज 75% राख्न चाहेँ भने यसले यति ठाउँ ओग्ट्यो। सो हामी यसको हाइट र विथ चाहिँ पर्सेन्टेजमा पनि दिन सक्छौँ, त्यसको साथसाथै हामीले चाहिँ पिक्सेलमा पनि दिन सक्छौँ। र सोर्स भन्ने प्रोपर्टी भयो। र अर्को प्रोपर्टी नेक्स्ट रहेको छ ALT, अल्ट प्रोपर्टीले के काम गर्छ त, अथवा अल्ट एट्रिब्युटले के काम गर्छ त। अल्ट इक्वल टु मैले सपोज राखेँ होइन, पोस्टर अफ ISN को मतलब IT स्कुल नेपाल हाम्रो राखेँ है। अब हेर्नुहोस् मैले रन गरेँ, केही चेन्ज देखिएन। तैपनि हामीले अल्ट भने एट्रिब्युट किन राख्छौँ त यहाँ, त्यसको हाम्रो दुईटा कारण रहेको छ। हेर्नुहोस् अहिले त हाम्रो चाहिँ इमेज आफ्नै मोबाइलमा अपलोड भएर हो, आफ्नै मोबाइलमा लोकेट भएर हो चाहिँ फास्ट खोल्यो होइन। तर हामी जब आफ्नो वेबसाइट बनाउँछौँ त्यहाँ सपोज कस्टमरको चाहिँ अथवा क्लाइन्टको चाहिँ होइन नेटवर्क कनेक्सन स्लो रहेको छ भने उसको इमेज चाहिँ अलिक लेटली डाउनलोड हुन्छ होइन, इमेज चाहिँ लेटली देखिन्छ होइन। त्यसले इमेज देखिनुभन्दा पहिला चाहिँ उसको पोस्टर अफ ISN चाहिँ उसको देखिन्छ त्यहाँ इमेजको ठाउँमा, एउटा काम भयो। र अर्को काम पछि हो जब हामी चाहिँ प्रोफेसनल जब बन्छौँ होइन, जब चाहिँ हामी SEO को काम गर्छौँ, सर्च इन्जिन अप्टिमाइजेसनको काम गर्छौँ होइन, त्यति बेला चाहिँ के हुन्छ कि यो गुगलको जुन सर्च इन्जिन छ अथवा कुनै सर्च इन्जिनले होइन हाम्रो वेबसाइटमा आउँदा उसले फोटोलाई त मतलब बुझ्न सक्दैन यो फोटो के को बारेमा हो भनेर, त्यसले यो अल्ट जुन एट्रिब्युट हुन्छ त्यही पढेर चाहिँ यो फोटो के को बारेमा हो भने बुझ्ने गर्छ। र यदि कसैले कुनै युजरले चाहिँ गुगलमा पोस्टर अफ ISN टाइप गर्यो भने यो पोस्टर देखाउनेछ। बाइ द वे तपाईँलाई इन्फर्म गर्न चाहे हाम्रो सर्च इन्जिन अप्टिमाइजेसन जुन अलिकति एडभान्स कोर्स रहेको छ, प्रोफेसनल कोर्स रहेको छ, पछि यो कोर्स पनि लन्च हुनेछ हाम्रो यस ISN मा, IT स्कुल नेपालमा है। सो अल्ट एट्रिब्युटको मतलब पनि तपाईँले बुझ्नुभयो। सो इमेजको बारेमा हामीले के बुझ्यौँ, इमेजको फर्स्ट अफ अल इमेजको हाम्रो ट्याग हुन्छ IMG र इमेजको एट्रिब्युट भनौँ अथवा प्रोपर्टी भनौँ तीनवटा यहाँ हामीले हेऱ्यौँ। सोर्स हेऱ्यौँ, सोर्स भनेको त्यसको स्रोत हामी लेख्ने, स्रोत लेख्दा हामीले एकदम सतर्क भएर लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले पाथ सही गरेर लेख्नुपर्ने हुन्छ, नाम सही गरेर लेख्नुपर्ने हुन्छ र यो जुन एक्सटेन्सन हुन्छ त्यो सही गरेर लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले विथ हेऱ्यौँ र हाइट हेऱ्यौँ। विथ र हाइटमा हामीले दुईवटा कुरा सिक्यौँ।
फर्स्ट कुरा सिक्यौँ कि हामीले पिक्सलमा पनि राख्न सक्छौँ, पर्सेन्टमा पनि राख्न सक्छौँ, र दोस्रो कुरा सिक्यौँ कि विथ र हाइट मध्ये हामीले एउटा राख्दा नै बेटर हुन्छ, दुवै राख्यो भने इमेज स्ट्रेच हुने सम्भावना हुन्छ। र लास्ट कुरा सिक्यौँ अल्ट एट्रिब्युटको बारेमा। अल्ट भनेको हामी एसइओमा सर्च इन्जिन अप्टिमाइजेसनको लागि र एउटा अर्को युजफुल जुन थियो कि फोटो देखिनुभन्दा पहिला चाहिँ हैन नेटवर्क स्लो हुँदा यो अक्षर देखिन्छ, त्यसको लागि चाहिँ हाम्रो अल्ट भन्ने युज हुन्छ। र अर्को हाम्रो चाहिँ हुन्छ हैन लास्टमा भन्ने दिएँ मैले टाइटल भने एउटा हुन्छ है, टाइटल भने एउटा एट्रिब्युट हुन्छ अथवा हाम्रो प्रोपर्टी हुन्छ हैन। टाइटलले के काम गर्छ त, मानौ कि सपोज टाइटलमा मैले राखिदिएँ हैन आइएसएन, सपोज मैले राखिदिएँ, सपोज यहाँ चाहिँ आइएसएनले के काम गर्दैन, तर जब चाहिँ कम्प्युटरमा तपाईँ चलाउनुहुन्छ र तपाईँ मानौ कि यहाँ कर्सर यहाँ राख्नुभयो हैन, तपाईँले यो फोटोमा कर्सर राख्दा सानो यहाँ चाहिँ आइएसएन भनेर देखिन्छ है। सो यो फोटो चाहिँ के को हो भनेर चाहिँ युजरले थाहा पाउन सक्छ। अन्त आजको जुन सेसन थियो अलिकति तपाईँले गाह्रो लाग्यो होला, त्यसैले तपाईँ चाहिँ इन्ट्र्याक्सन क्लासमा हाम्रो चाहिँ एकदम मजाले चाहिँ सोध्न सक्नुहुन्छ। कुनै कन्फ्युजन भयो भने तपाईँको लागि चाहिँ हामी हाजिर रहनेछौँ। थ्याङ्क यू सो मच।